सात र पञ्चकन्या पाँचको सङ्गम स्थल त्रिवेणी धाममा सञ्चालन गरिरहेको श्रद्धा श्रीमद् भागवत महाज्ञानी यज्ञको प्रचार प्रसारको सिलसिलामा यसै विदुरमा सम्पूर्ण पत्रकार बुद्धिजीवी मित्रहरूमा प्रचार प्रसारको लागि पत्रकार सम्मेलनको आयोजना भइराखेको छ। सर्वप्रथम रामचन्द्र पाठक यस त्रिवेणी धाम सुधार संस्थाको उपाध्यक्ष साथै यसै महायज्ञको यज्ञ सम्पादन समितिको प्रचार प्रसारको संयोजक। अब म कार्यक्रमलाई अगाडि बढाउन यसै त्रिवेणी धाम सुधार तथा संस्था संरक्षण संस्थाको अध्यक्ष तथा यस महायज्ञ मूल समारोहका अध्यक्षज्यू लीलादेवी थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी यसै संस्था त्रिवेणी धाम सुधार संस्था महायज्ञ यज्ञ सम्पादन समितिका अध्यक्ष साथै संरक्षण संस्था यसै धामको संरक्षण संस्था संस्थापक तथा शिवपुरी गाउँपालिकाका प्रमुख रामकृष्ण थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्नु। त्यसै गरी नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष तारामहादुर कार्कीज्यूलाई आसन गर्ने। त्यसै गरी भागवत मूल समिति सदस्य यज्ञ सम्पादन समिति तथा वैदेशिक सम्पर्क समितिका सदस्य पदम उप्रेतीज्यूलाई आसन गर्ने अनुरोध गर्छु। त्यसै गरी यसै संस्थाका उपाध्यक्ष तथा यो यज्ञ सम्पादन समितिका विभिन्न संचार क्रियासँग जोडिनुभएका तपाईँ आदरणीय पत्रकार मित्रहरू, यो कार्यक्रमलाई सहयोग गर्नुहुने यो कार्यक्रम समितिभित्र रहनुभएका र समिति बाहिर रहनुभएका सम्पूर्णमा म यो समितिको तर्फबाट त्यहाँको शिवपुरीको नागरिकको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। र आज हामी त्रिवेणी धाम विकास गर्नलाई यो पत्रकार सम्मेलन गरिराखेका छौँ, तर यो पत्रकार सम्मेलनसम्म आइपुग्दा त्यहाँ त्रिवेणी धाम छ है भनेर हामी त्यहीँका स्थानीयका लागि पनि बिउजाइदिने, स्थानीयलाई पनि चासो जगाइदिने पहिलो प्रयत्न गर्नुहुने लीलादेवी थापा, जहाँ उहाँले त्यो किसिमको सुरुवात गरिदिनु भयो र आज हामी सबैको चासो त्यसमा बढेको छ। त्यसकारण म यो अनुपम समारोहमा भाउजू र त्यहाँ लाग्ने हिजो लाग्ने तत्कालीन दुईजना पाँचजना सातजना साथीहरू लाग्नुभयो, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब त्यो धामलाई, त्यो ऐतिहासिक धाम, त्यो शास्त्रमा सीमित थियो, भदुटा र पञ्चकन्याका मान्छेको अन्त्येष्टिको लागि सीमित भएको त्यो धाम, अब त्यही धामलाई जोडेर हामी शिवपुरी र पञ्चकन्याको समृद्धिको बाटो खोज्न गइरहेका छौँ। त्यो इतिहासमा सीमित भएको त्यो धामलाई हामी प्रचार प्रसार गर्दै त्यो भेकको हाम्रो कला धार्मिक संस्कृतिलाई सम्वर्धन गर्दै हामी बाँच्दा पनि त्यहाँबाट सुख शान्ति सहयोग र समृद्धिको मार्ग खोज्ने र हामी बितिसकेपछि पनि अब त्यहाँ व्यवस्थित तरिकाले हाम्रा संस्कार अनुसार त्यहाँ अन्तिम संस्कार गर्नलाई व्यवस्थापन गर्ने उद्देश्य चाहिँ आज हामी जुन यो श्रद्धा महायज्ञमा गइरहेका छौँ। हिजो अस्ति हाम्रा ध्यान अलि अन्तै थिए, किनभने हामी विभिन्न विचार बोकेर यो मुलुकको राजनैतिक परिवर्तनतिर हाम्रा ध्यान थियो भने अब हामी सबैको ध्यान थियो आर्थिक समृद्धितिर हामी लागेका छौँ र आर्थिक समृद्धि गर्न त्यो खोलाकै आर्थिक समृद्धिको निम्ति यो धाम एउटा धार्मिक पर्यटनको रूपमा विकास गर्न सक्छौँ भन्ने उद्देश्यले अहिले आर्थिक समृद्धिको पाटोको रूपमा नेपाल सरकारले भ्रमण वर्ष 20 मनाइरहेको बेलामा हामी आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गरौँ, कम्तीमा त्यहाँ चाहिँ त्यो धाम
धाममा अथवा त्यो क्षेत्रमा हामी 1,00,000 रुपियाँ पर्यो 1,00,000 पर्यटक भित्रौँ भन्ने उद्देश्य सहित हामीले यो महायज्ञ गर्न लागेको छौँ। यो महायज्ञमा हामीले परम्परागत हाम्रो संस्कार र धार्मिक त छँदैछ, त्यसलाई तपाईँको सामाजिक स्वभावसहितको गर्ने भनेर त्यहाँ हामीले हिन्दू धर्मको साथसाथै बौद्ध गुरुहरूबाट पनि प्रवचन गराउने र त्यो बौद्ध गुरुबाट प्रवचन पनि गराउने र त्यहाँ सरस्वती पूजाको दिन पनि पारेर हामी सरस्वती पूजा नै गर्ने, नजिकका सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक गुरुहरूलाई जोड्ने जुन हामीले जमर्को गरेका छौँ, यसले हामी एकतामा सूत्रबद्ध भएर अगाडि जाने यस्तो लामो उद्देश्य छ। त्यो उद्देश्यको निम्ति त्यो उद्देश्यलाई प्रचार प्रसार गरेर सबैका पुर्याइदिने काम, नागरिकहरूलाई सुसूचित गर्ने भूमिकामा जुन नुवाकोटका तपाईँ आदरणीय पत्रकार मित्रहरूले, म आज मात्र होइन हिजो विगत धेरै वर्षदेखि तपाईँहरूको समर्पणमा छु, चाहे त्यो राजनैतिक आन्दोलनमा होस् चाहे विभिन्न कालखण्डमा नुवाकोटको पत्रकार साथीहरूले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, आज जस्तो सहज थिएन, हिजो असहज परिस्थितिमा ज्यानलाई जोखिममा राखेर पनि कलम चलाउने आँट तपाईँहरूले गर्नुभएको छ र त्योप्रति पनि आभार व्यक्त गर्दै यो कार्यक्रमलाई यहाँहरू भौतिक रूपमा पनि उपस्थित भइदिनु म आग्रह पनि गर्छु। त्यो सभा उसको बिचमा र अरू यो यहाँ भएका सबै सञ्चार माध्यममा यहाँहरूले यसलाई महत्त्वको साथ उठाइदिनु हुनेछ र यो प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुनेछ भन्ने उद्देश्य सहित हामीले आज यो पत्रकार सम्मेलन आयोजना गरौँ। छोटै रूपमा हिजो साथीभाइहरूसँग अनौपचारिक टेलिफोन सम्वाद गरौँ, यहाँ सबै आइदिनु हो, म यो टिमकै तर्फबाट कृतज्ञता व्यक्त गर्दै बिदा माग्न चाहन्छु। पर्दाखेरिमा चाहिँ यो प्रचार प्रसारमा चाहिँ अलिकति ओझेल पर्ने अथवा हामीलाई बढी भार पर्ने अवस्था हुन्छ अब यतिखेर भनेर, अब यो संशोधनको अवस्था त रहँदैन होला, र पनि अब यहाँहरूले चाहिँ कार्ययोजना बनाउँदाखेरिमा विशेष गरी प्रचार प्रसारको कुरामा कार्ययोजना बनाउँदा महोत्सव पनि सँगसँगै चलिरहेछ, अब कसरी चाहिँ यसलाई चाहिँ बढी प्रचार गर्न सकिन्छ भनेर अलि फरक ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ। भूगोलको हिसाबले अलिक पर परे पनि नुवाकोटका सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरू, पत्रकारहरू बढी विदुरमा बस्छन्, र पनि हामीले गर्न सक्ने प्रचार प्रसार र हल्लीखल्लीमा हामीले यसलाई व्यापकता नै गर्नेछौँ, यसमा यहाँहरूले कुनै पनि दुविधा नराख्नु भए हुन्छ। र यो चाहिँ नेपाल भ्रमण वर्ष 2020 पनि जोडिएको कारणले गर्दाखेरिमा धार्मिक पर्यटकहरू नुवाकोटको लागि अति नै सम्भावना बढी छ, तर हामीले खास खास कुराहरू भन्न सकेका छैनौँ, प्रचार गर्न सकेका छैनौँ। शिवपुरी र पञ्चकन्या गाउँपालिकाको सङ्गम स्थलमा जुन खालको यो काम यहाँले गर्न लाग्नु भएको छ, पञ्चकन्या गाउँपालिकाका केही ठाउँहरू छ जो विश्वविख्यात रूपमा चाहिँ स्थापित भइसकेका छ धार्मिक पर्यटकको रूपमा, तर हामीले सामान्य पूर्वाधारहरू विकास नगरिदिनाले अथवा चाहिँ काठमाडौँबाट पुत्ता आएर जान सकिन्छ भन्ने गरी हामीले नभन्नाको कारणले गर्दाखेरिमा खासै चाहिँ पर्यटकहरू, धार्मिक पर्यटकहरू आइराखेको अवस्था छैन। यसतर्फ पनि हामीले यो आयोजना गर्ने यो महायज्ञले चाहिँ सार्थकता दिनेछ भन्नेतर्फ पनि मैले चाहिँ अपेक्षा व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आयोजना गर्ने यो महायज्ञ सँगसँगै नुवाकोट जिल्लाका त्यस भेगमा रहेको त्यो खोलो वरपर रहेका चाहिँ धार्मिक स्थानहरू जो आन्तरिक पर्यटकका लागि एकै दिनमा आएर घुमेर हेरेर फर्केर जान सक्ने ठाउँहरू हुन्छ, यसलाई चाहिँ नुवाकोटका पत्रकार र सञ्चार माध्यमहरूले आवश्यकता अनुसार र यथोचित रूपमा चाहिँ प्रचार प्रसार गर्नेछ भन्ने म तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। महामहत्त्वपूर्ण पत्रकार सम्मेलन भइरहेको अवस्थामा निजी क्षेत्रलाई पनि यहाँ बोलाएर दुई शब्द राख्न पाउँदा धेरै खुसीको साथ, हर्कको साथ र यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सर्वप्रथम सबै कुरा हाम्रो समाजसेवी पदम उद्योगीज्यूले प्रष्ट पारिसक्नुभयो, पत्रकार महासङ्घ अध्यक्षज्यूले प्रष्ट पारिसक्नुभयो, मैले भन्दाखेरि पनि त्यस्तै त्यस्तै कुराहरू जोडेर अहिले म अहिले 60 वर्षको उमेर भए, मैले थाहा पाएदेखि त्रिवेणी धाम भनेको हामीलाई एकदम जानकारी थियो, त्यो एकदम ओझेलमा परेको थियो, अहिले केही न केही मैले यो 2-5 वर्षको बिचमा केही विकास भएको मैले देखेको छु। त्यति हुँदाहुँदै लीलादेवी थापाज्यू र शिवपुरी गाउँपालिका अध्यक्ष परिवार लागेर अहिले यो महायज्ञ
लागिरहनु भएको छ। यो महायज्ञ सफल गर्नको लागि यहाँहरूकै दिदी छ प्रबुद्ध बाणी सङ्घको नेतृत्वमा महत्त्वपूर्ण भूमिका छ र अझ मलाई कता कतै भट्किरहेको छ। यो महायज्ञमा म सातै दिन पनि त्यहाँ बस्न पर्ने अवस्था म यही धारमा पनि भएको यही धर्ममा नै रहेको म श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घको केन्द्रीय उपाध्यक्ष नै भएको कारणले मेरो सातै दिन बस्ने मेरो विचार हुँदाहुँदै नै एकैचोटि एउटै कार्यक्रम यो महोत्सव र यो महायज्ञ जोडिएको हुनाले कतैतिर अलिकति खल्लो चाहिँ लागेको छ। तर खल्लो लाग्दा लाग्दै पनि पुनः यो महायज्ञ सफल गर्नको लागि म यता महोत्सवमा हुँदाहुँदै पनि मैले विभिन्न ठाउँमा इन्टरभ्यू दिँदाखेरि पनि अब यो ओजेलमा परेको त्रिवेणी धामलाई अहिले अहिले सुधार गर्नको लागि यो महायज्ञ अहिले उद्देश्य पनि धेरै रहेछ। क्रियापुत्री भवन विद्रा आश्रम यस्ता यस्ता चाहिँ उद्देश्य लिएर यो महायज्ञ गर्न लाग्नु भएको छ। यो महायज्ञ सफल गर्नको लागि म व्यक्तिगत तर्फबाट सिङ्गो उद्योगवाणी सङ्घले महत्त्वपूर्ण भूमिका खेल्नेछ र म त्यहाँ नबस्दा पनि यो भव्य र सभ्यले चाहिँ तपाईँको सम्पन्न हुनेछ भन्ने मैले विश्वासको साथ यहाँहरू यो महायज्ञमा लाग्ने त्रिवेणी धाम महायज्ञमा लाग्ने सम्पूर्ण हाम्रा जाने साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै मेरो भनेहरू यो गर्छु। हस्त नमस्कार। शिवदेव खुट्टाज्यू लगायत विभिन्न दैनिक पत्रिका टेलिभिजन र साप्ताहिक पत्रिकाका सम्पूर्ण सदस्य पत्रकार मित्रहरू यो यज्ञ मूल समारोह समितिका सदस्य हरिलाल श्रेष्ठजी लगायत सबैमा सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहे मेरो नमस्कार छ। त आजको यहाँ विषयवस्तुको धेरै प्रशस्ता पनि भइसकेको छ कि यो शिवपुरीको वडा नम्बर 6 र वडा नम्बर 7 र पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 5 सङ्गम स्थलमा रहेको त्रिवेणी धाम जहाँ पूर्वबाट पश्चिमतर्फ पाटी भन्ज्याङबाट लिको कला बगेर आइरहेको छ र दक्षिणबाट उत्तरतर्फ स्याल्पिङ खोला बगेर आइरहेको छ र यो दक्षिणबाट उत्तरतर्फ बहने नदीको विशेष हाम्रो धार्मिक हिसाबले बढी महत्त्व हुने रहेछ त्यो खोला पनि छ र यता पञ्चकन्याबाट बगेर आइरहेको कन्यावती खरे खोलाको सङ्गम स्थल यो त्रिवेणी धाम। यो अब यो मानव सृष्टिको सुरु भएदेखि त्यहाँ बस्ती सुरु भएदेखि नै त्यसले एउटा आफ्नो किसिमको पहिचान र एउटा महत्त्व बोकेर आइरहेको ठाउँ। त्यहाँ चारवटा चाहिँ नि घाट छ, चार गाउँका मान्छेहरूको अन्त्येष्टि त्यहाँ आफ्ना एरियामा गरिन्छ र यसरी आइरहेको त्यो घाटलाई त्यहाँ अलिकति किंवदन्ती अनुसार त्यहाँ एउटा खण्डकले दह छ स्याल्पिङ खोलामा। त्यो खण्डकले दह एउटा मनोचिन्त्य किसिमको दह हो थियो अरे। यदि त्यहाँ स्थानीय उसमा कुनै किसिमको सामाजिक कार्य आदि इत्यादि पर्यो भने र त्यहाँ चाहिने भाँडाकुँडा अहिलेको जस्तो यसो क्याटरिङ यस्तो बेला थिएन तिनीहरू चाहियो भने त्यहाँ गएर पूजापाठ गरेर आराधना गरेपछि त्यहाँबाट प्राप्त खण्डकुलाहरू चाहिने कुराहरू प्राप्त हुन्थ्यो र पछि कालान्तरमा त्यसै गर्दै जाँदा कसैले त्यो अलि असावधानीपूर्वक ती भाँडाकुँडाहरू फिर्ता गर्दा त्यहाँ लगिदिँदा सबै झुटो सफा नगरेको आदि कारणले ती कुराहरू पछि त्यो चाहिँ नि हटेर हुनुगयो भन्ने किंवदन्ती पनि छ। जहाँ अहिले खण्डकलेश्वर खण्डकले दहको नामबाट अहिले त्यहाँ खण्डकलेश्वर महादेवको स्थापना पनि चाहिँ अहिले मन्दिरको निर्माण र शिलान्यास पनि यसै महोत्सवको एउटा पावन अवसरमा गरिने कार्यक्रम छ र त्यहाँ अहिले शिवपुरी गाउँपालिकाले त्यो मन्दिर निर्माणका लागि 5 लाख रुपियाँ विनियोजन पनि गरेको छ। त्यो अपर्याप्त छ, अब यो यिनै कुराहरूले थप्दै जाला भनेपछि त्यो ठाउँ यसरी हरेक किसिमको यो एकादशी मेला सधैँ त्यहाँ चाहिँ फुल तार्ने भव्य रूपले लाग्ने र यो गोकर्णे औँसीको बेलामा त्यहाँ त्यहाँ तिथि श्राद्धहरू गर्ने र यो चाहिँ नि यो के अरे यो माधी बाल्ने
जुन पशुपतिमा त्यो बेलामा सद्वी छर्ने मेला त्यहाँ चाहिँ लागिरहने अवस्था यो त्यहाँ विद्यमान रहिरहेको छ थियो। तर यही अवस्थालाई त्यहाँका धेरै अगाडिदेखि नै त्यहाँका चाहिँ नि साथीहरूले यसलाई अब यो गुमनाम भएको यो नामलाई यसलाई अलिकति व्यापक प्रचार प्रसार गरेर यसलाई अलिकति चाहिँ नि यसलाई यसको उसलाई फैलाउनु पऱ्यो र प्रचार गर्नु पऱ्यो भनेर लागिरहेको अवस्था छँदै थियो। तर हरेक कुरालाई समय र उसले पनि साथ दिनुपर्ने र त्यसै क्रममा अहिले चाहिँ यो करिब डेढ वर्ष अगाडिबाट त्यहाँ अहिलेका लीलादेवी थापाजीको अध्यक्षतामा रहेको एउटा अहिले जो समिति छ त्यो समितिले एउटा सानो चाहिने के अरे यो भूकम्पलाई चाहिने बाँडिएको थोत्रो पाल लिएर पाल हालेर त्यहाँ आफूसँग घर घरमा भएका चाहिँ औजारहरू हार्मोनियम तबला आदिको माध्यमबाट शनिबार शनिबार भजन कीर्तन गर्ने त्यहीँका युवा भाइहरू अब बहिनीहरू सबैले समय निकालेर यसलाई अब के गर्नु भनेर लागेर त्यो अवस्थामा सुरु गरेबाट अहिले त्यहाँ एउटा सामान्य पूर्वाधार चाहिँ पनि तयार भइसकेको अवस्था छ। एउटा करिब 2,250 मान्छे हटाउने भजन घर निर्माण भएको छ। अब त्यहाँ एउटा मन्दिर चाहिँ अलरेडी अब के अरे जलेश्वर मन्दिर अगाडिदेखि नै थियो अब त्यो छ र त्यहाँ अब तिनैतिर अब चाहिँ पार्टीहरू निर्माण भएका छन्। खानेपानीको व्यवस्था भएको छ र मुख्य कुरो त्यहाँ सबैभन्दा के थियो भने त्यो चारवटा घाट त्यो दुईवटा लिगु खोला र स्याल्पिङ खोलाको उसले झन् झन् 5-6 महिना जस्तो अवस्थामा चाहिँ वारपार गर्न नसकिने आफ्नो एउटा मित्र अन्त्येष्टि त्यहाँ पारी भइराखेका छ वारीबाट दाउरा काममा हालेर ल्यायो त्यहाँ पुर्याउन सकिँदैन अनि ती फालेर ती टुलु टुलु हेरेर समय बेदा ती बसेर व्यक्त गर्नुपर्ने परिस्थिति थियो। त्यस्तै उताकोलाई उताको उताकोलाई यो अवस्था थियो। यसलाई अहिले एउटा त्यहाँ चाहिँ दुईवटा ट्रस्ट ब्रिजहरू निर्माण गरेर अहिले चारवटा घाटलाई जोड्ने काम पनि भइसकेको छ र यसरी यसले एउटा मास्टर प्लान बनाएर अहिले यो धाम अगाडि बढिरहेको छ। यसको गुरुयोजनाभित्र अघि नै यहाँ अब चाहिँ हाम्रो पदम भाइले पनि भनिसक्नुभयो र हाम्रो चाहिँ घोषक उपाध्यक्षजीले पनि भनिसक्नुभयो कि त्यसमा एउटा धार्मिक पुस्तकालय सहितको एउटा ज्येष्ठ नागरिक आश्रम निर्माण गर्ने चाहिँ नि त्यसको मूल उद्देश्य छ। जसको एउटा खाका तयार गरेर डिजाइन भइसकेको छ र त्यसलाई काहीँ काहीँ एउटा एप्रोच पनि गरिसकिएको छ गाउँपालिकाको तर्फबाट पनि अहिले करिब 3-4 करोडको छ र मूल कुरो म यसरी यसै क्रममा घुम्दै जाँदा एउटा विद्वानले भन्नुभयो कि हामीले ज्येष्ठ नागरिक आश्रम पनि बनाउन लाग्छौँ भनेपछि अध्यक्षजी यो अहिले काहीँ पनि यस्तो धार्मिक उहरूमा धार्मिक पुस्तकालयको चाहिँ नि व्यवस्था भएको स्थापना भएको छैन। त्यसकारण यो आज अहिलेको युगमा सबै त्यस्ता किसिमका धर्मावलम्बी साथीहरू सबैले आएर त्यहाँ चाहिँ नि हेर्न पढ्न बुझ्न जान्न अध्ययन गर्न अनुसन्धान गर्न सक्ने किसिमको एउटा धार्मिक पुस्तकालयलाई पनि एड गर्नुभयो जोड्नुभयो भने धेरै राम्रो हुन्छ। यो अति आवश्यक कुरा हो भन्नुभयो र ठिकै हो भन्ने हिसाबले अहिलेको डिजाइनिङमा पनि एउटा तलामा चाहिँ धार्मिक पुस्तकालय गर्ने र मैले सक्द सहयोग गर्छु भनेर वचन पनि दिनुभएको छ। उहाँ विद्वान डाक्टर विद्वान चाहिँ प्रोफेसर हुनुहुन्छ। त्यस्तै धेरैबाट यो कुरालाई सबैले सकारात्मक रूपमा दिनुभएको छ। यसरी एउटा धार्मिक पुस्तकालय सहितको चाहिँ नि अब ज्येष्ठ नागरिक आश्रमको चाहिँ नि एउटा आधुनिक प्रविधि नियुक्त गराउने अब क्रियापूर्ति घर बनाउने र त्यहाँ चाहिँ नि चारैतिर चाहिँ आधुनिक किसिमको व्यवस्थित चिताहरूको चाहिँ नि निर्माण गर्ने र त्यसको संरक्षण गर्ने र त्यसलाई यति मात्रै एउटा धाम मात्रै नभएर एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने यसले एउटा गुरुयोजना तयार गरेको छ। कमसेकम कम्पनी कहीँबाट कोही आन्तरिक र बाह्य पर्यटक आउँदा आधा घन्टा 45 मिनट त्यहाँ त्यो धाम एरियामा चाहिँ घुम्न उ गर्न सकोस् र त्यहाँ समय बिताउन सकोस् त्यहाँ मनोरञ्जन लिन सकोस् र त्यहाँ भनेर त्यो किसिमको गुरुयोजना चाहिँ तयार भइरहेको छ। अझ विशेष गरी यसमा अहिले यसको अर्को पक्ष भनेको धार्मिक सहिष्णुतालाई बढी चाहिने अझ उजागर गर्ने र यसलाई चाहिँ अझ व्यावहारिक बनाउने उद्देश्यले त्यहाँ एउटा बुद्धको चाहिँ नि मूर्ति स्थापना गर्ने र एउटा ध्यान केन्द्र चाहिँ नि बनाउने समेत यसको आफ्नो योजनाभित्र यो रहेको छ र यही सप्ताह महायज्ञमा र यहाँ एउटा अब पण्डित ईश्वर कृष्ण महाराज जो अहिलेका अलिकति अब यो क्षेत्रका अलिकति चर्चित विद्वान पण्डितभित्रै पर्नुहुन्छ भन्ने लाग्छ र उहाँको कथा वाचन यो साथसाथै चाहिँ बुद्ध धर्म सम्बन्धी बौद्ध गुरुहरूबाट प्रवचन पनि यो सँगसँगै साथसाथै केही समय मिलाएर दिनका 1 घन्टा 2 घन्टा अब अथवा निश्चित दिन त्यो गरेर
गरिने पनि कार्यक्रम यसको साथमा रहेको छ। अहिले बुद्ध गुरु चाहिँ को आउनुहुन्छ, अलिकति साथीहरूबाट नाम फिक्स नभइसकेको अवस्थामा कार्यक्रम हुन्छ र त्यसको नाम अब आज भोलि नै प्राप्त भइसकेपछि हामी त्यही हिसाबले चाहिँ एनाउन्स गर्नेछौँ। र यसलाई एउटा धार्मिक एउटा धामको रूपमा, धार्मिक प्लस पर्यटक रूपमा यसलाई चाहिँ नि विकास गर्ने, यसलाई यो सीमित अब यो चाहिँ नि त्यही शिवपुरी र पञ्चकन्याभित्र मात्रै नगएर, नुवाकोटभित्र मात्रै नगएर समग्र देशैभरि सबै चाहिँ नि यसको नाम प्रचार प्रसार गर्ने, यसको महत्त्वलाई यसको उसलाई गर्ने उद्देश्यले अब यो कार्यक्रमको चाहिँ नि अब आयोजना गरिएको छ। र अब यो त्यत्तिकै हामीले त्यहीँ गर्दा अहिलेको यो चाहिँ नि अब यो यो अब संसारको जगत आज कतिपय अब कुराहरू असल कुरा राम्रा कुरा हुँदै पनि हुँदाहुँदै पनि एउटा प्रचार प्रसारको अभावमा त्यो ओझेलमा परिरहेको कुरा हामीलाई सबैले यो कुरा मनन गरेका छौँ। यसैलाई मनन गरेर अब यो अहिले गर्न लागेको कार्यक्रम र त्यसका विविध पक्षको विषयमा आज तपाईँ साथीहरू चौथो अङ्गका महत्त्वपूर्ण एउटा चाहिँ नि साथीहरूबाट पक्कै हाम्रो त्यो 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 त्यहाँ धामका त्यो समितिका र त्यहाँ मूल समारोह समितिका साथीहरूले अथवा त्यो भेगका साथीहरूले जुन अपेक्षा राख्नुभएको छ त्यसको श्रीवृद्धिका लागि यसमा ठुलो योगदान पुग्न सक्छ भन्ने अपेक्षाका साथ आज हामीले यहाँहरूलाई दुःख दिएका हौँ। पक्कै पनि हाम्रा यी कुराहरू अब केही कुरा हाम्रा पनि यो यो जुन त्यो के अरे मेनिफेस्टो पनि तयार हुँदैछ, त्यो पनि उपलब्ध गराउँछौँ। केही कुराहरू यसबाट पनि छ कि भने जानकारी हुन्छ। र अब प्रमुख चाहिँ नि हाम्रो यो चाहिँ के अरे यो सरस्वती पूजाको दिन अब श्री पञ्चमीको दिन पर्यारै छ, त्यसमा गुरुले भन्नुभयो 1100 कन्या पूजन गर्ने। त्यस कारण हामीले अहिले हरेक विद्यालयबाट चाहिँ नि कति कतिजना चाहिँ हुन सक्छन् कन्याहरूलाई ती त्यहाँ चाहिँ पूजन गर्ने। सरस्वतीको मूर्ति ल्याइसकेको छ, सरस्वतीको मन्दिर पनि त्यहाँ बन्नेछ र सरस्वतीको उसमा चाहिँ पूजा गराएर कन्या पूजन गरेर उहाँहरूलाई सम्मान गरेर केही उपहारसहित चाहिँ नि त्यो कार्यक्रम पहिलो दिन त्यो गर्ने एउटा पाटो, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो चाहिँ नि यसरी रहेको छ। र यसमा हामीले अपेक्षा गरेका छौँ आन्तरिक र बाह्य गरेर 1,00,000 भन्दा बढी त्यहाँ चाहिँ नि पर्यटकहरू त्यहाँ चाहिँ भित्राउने हामीले अपेक्षा गरेका छौँ। यो भ्रमण वर्ष 2020 पनि लक्ष्य गरेर यो यसको सहआयोजक शिवपुरी गाउँपालिका र पञ्चकन्या गाउँपालिका रहेको छ। र अब यसमा संरक्षकको रूपमा स्वयं म एउटा म रामकृष्ण थापा र हाम्रो पञ्चकन्याका अध्यक्ष तेजबहादुर तामाङ रमेश रहनु भएको छ। हामी सामूहिक रूपमा सबै एक मत एक स्वरका साथ हामी सबैले यहाँ राजनीतिक सोच विचार पार्टी आदि सबैभन्दा माथि उठेर यो हाम्रो एउटा साझा चाहिने कार्य हो, साझा पहिचान हो भनेर हामी त्यसरी लागि परेका छौँ। आफ्नो बसेर गाउँ आएको बेलामा बस्ने ठाउँ थिएन, सानो एउटा पाल हालेर बसेको थिएँ। त्यो बेलामा मलाई मनमा लाग्यो अब म त आएँ, मेरो बाजा छ, म भजन गाउँछु, सामान्य हार्मोनिया तबला किनिया छ, काठमाडौँमा छ, उहाँ त मन्दिर मन्दिर जान्थेँ। अब म गाउँ आएँ, मेरो वस्तु छैन, खेती छैन, अब म केही गर्ने छैन, सक्दा नि सक्दिनँ, अब के गर्ने? यसो कल्पना गर्दाखेरि एक दिन मलाई कल्पना आयो, अब के चाहिँ गर्ने त, केही त गरौँ भनेर भाइ साथीहरू 3-4 जनालाई बोलाएँ। बोलाएर छलफल गर्दाखेरि घरमा बिहान बिहान शनिबार एक बिहान चाहिँ भजन कीर्तन गाउन त भन्दाखेरि सार्वजनिक ठाउँमा जाउँ भन्ने सल्लाह दिनुभयो। ल ठिक छ, सार्वजनिक कहाँ जाने? अनि यो ठाउँमा जाँदाखेरि चाहिँ पहिलो दिनको कुरो याद आउँछ। आज यतिसम्म यति माथि अझ कति माथि जाला यो यो क्षेत्र गर्दै जाँदा अहिले भाइ साथी यता पत्रकार यो सबै मिडियातिर हामीले अब सप्ताह पनि गऱ्यौँ भने आर्थिकमा त कति के होला, एउटा प्रचारको लागि पनि त्यो ठाउँलाई प्रचार मात्रै पुग्दियो भने पनि हामीलाई सबैभन्दा ठुलो उपलब्धि हुन्छ भन्ने मैले अठोट गरेको छु।